ಪಾರ್ಟಿ ಡ್ರಾಫ್ಟ್ ಅಂದರೆ ಸಾಕ ಈಗ ಓಕೆ ಇಷ್ಟಂದರ್这也比不上了。दोस्तों हमने पार्ट थ्री में यहाँ तक ले आके छोड़ा था, अभी हम लोग फिर यहाँ से शुरू कर रहा हूँ। देखना दोस्त लोग कैसा लगता है, यहाँ से हम आगे बढ़ता हूँ पार्ट फोर के लिए। आखिर पार्ट थ्री में यहाँ सामान पुर्याएर हामीले छोडेको थियौँ र अब फेरि पार्ट फोर में यहीँबाट हामी सुरु गर्दैछौँ। यहाँले हेर्न होला कस्तो लाग्छ। अब चाहिँ यहाँनिर कतिवटा रुमहरू कोठाहरूमा साउन्डहरू पनि आउने गरेको छ, त्यो डरलाग्दो साउन्डहरू आउँदो रहेछ, त्यो पनि म हजुरहरूलाई सुनाउने छु है। People sound like साथीले यो छोडेर आएको कोठामा चाहिँ डरलाग्दो साउन्ड आयो, त्यसैले म त छोडेर आएँ। साथीले नि सुन्नुभयो होला मैले त्यहाँनिर के को साउन्ड आयो भनेर भनेको थिएँ। साथीहरू सुन्नु होला जो श्लोक यहाँ जो मैले छोडके आया है, एक अघिका रुम उसमें थोड़ा डरलाग्दो साउन्ड आया है, इसलिए मैं जल्दी जल्दी निकल के आया हूँ। साथीहरू यो ठाउँमा यो हेर्नु आउँदाखेरि धेरै मान्छे छैन भने चाहिँ एक्लै एक्लै आउँदाखेरि चाहिँ धेरै डर लाग्ने रहेछ, किनभने यो पहिला पहिला कहिले जुगको घरहरू एकदमै भत्किराखेको भूत बङ्गला जस्तो देखिने, त्यसैले डर लाग्दो छ हेर्ने कोठाहरू कस्तो कस्तो डर लाग्दो छ। त्यसै साथीहरू धेर छैन भने चाहिँ डर लाग्ने रहेछ साथीहरू। दोस्तो यहाँ पर अकेला त आ नै सकेका, क्योंकि बहुत डर लाग्दा है, ये पहिले कौन सा साल का ये भूत बंगला है, इसलिए बहुत डर लगने वाला जगह है। तो दिन में बहुत आदमी होता है, इसलिए हम लोग अच्छा से देख न सकता है, नहीं तो कोई भी यहाँ पर नहीं आएगा, बहुत डर लगता है दोस्तों। साथीहरू यो घर चाहिँ त्यो सिग्नल टावर माथि सिग्नल टावर छ, त्यो सिग्नल टावरमा के हो श्यामा घर भन्ने सिग्नल टावर स्टेसनलाई चाहिँ कमान्डिङ गर्ने ठाउँ रहेछ। र त्यो नाम पनि नजान्ने त्यतिखेरको के हो श्यामा सिग्नल स्टेसन भनेर भनेको छ, त्यसमा चाहिँ कमान्ड गर्ने घर चाहिँ यो रहेछ साथीहरू। दोस्तों
ये घर है सेमाफोर सिग्नल स्टेशन कमांडिंग घर। यहाँ से वो ऊपर एक सिग्नल टावर है, वहाँ पर कमांडिंग करने का घर है ये। साथीले हेर्ने यो सबै कमान्ड गर्नुभएको थियो। साथीहरू, म अहिले चाहिँ सिग्नल टावर भएको ठाउँमा आएको छु र हजुरहरूले देखाउँदैछु टावर। यो माथि यो उहिलेको जमानाको कस्तो हुँदो रहेछ टावरहरू पनि हेर्नु होला साथीहरू। दोस्तो, अभी मैं पहुँच गया सिग्नल टावर के सामने, तो आप लोग को दिखा रहा हूँ। ये पहले के ज़माने के सिग्नल टावर कैसा वाला है, देखो ये कैसे चलाते हैं, कैसे दिखाते हैं। ओ है वो हम लोगों को समझ में भी नहीं आता है, देखो कैसा है। दोस्तों, यहाँ पर एक बोर्ड है, ये बोर्ड में सभी जानकारी लिखा है। आप लोग वीडियो को थोड़ा स्टॉप करके जूम करके देखना देख सकती है, इधर कैसा लगता है पढ़ लेना दोस्तों। साथीहरू, यो अल्ग राउन्ड घर जस्तो परेको टावर चाहिँ आर्मीहरू बसेर हेर्ने ड्युटी बसेर हेर्ने रहेछ है साथीहरू। साथीहरू, यो एरिया चाहिँ धेरै ठुलो एरियामा फैलिएको छ र यहाँबाट परसम्म देखिँदैछ र तल तल देखिँदैछ। म अहिले जुन अगाडिपट्टि भत्किएको घरहरूतिर चाहिँ जाँदैछु है साथीहरू। दोस्तो, यो एरिया बहुत बडा है, बहुत दूर दूर तक है। हम लोग ये आगे बढ रहा हूँ, ये भग्नावश अवस्था के घर के तरफ। दोस्तो, साथीहरू, यो सानो सानो घर छ, यो घरहरू चाहिँ के केको हो थाहा छैन। यो सानो घरबाट चाहिँ के लेखेको पनि रहेछ, यहाँ मैले यसो हेरेर निक्लेर यो अर्को घरमा पस्दैछ साथीहरू। भत्रीको घरमा हेर्नु भने कस्तो छ साथी। साथीहरू, यहाँ चाहिँ 6 लिडरको फोटोहरू आँसेको रहेछ र त्यसमा लेखिएको छ आइल्यान्डको लागि यिनीहरू लडेको त्यही भएर चाहिँ यिनीहरूले फोटो चाहिँ राखिएको छ। तर के भयो, कहिले गएर बसे कि के भयो त्यो चाहिँ थाहा भएन। अनि यहाँ एउटा म्युजिक पनि आउँदो रहेछ, मजाको म्युजिक बजिरहेको छ। दोस्तो, यो घरकै अन्दर
से लीडर की फोटो ट्रांसफर हुआ है, तो वो लोग आइलैंड के लिए फाइट किया था उसमें लिखा है। तो जेल बैठा हुआ और क्या हुआ उसका तो पता नहीं हुआ, मैंने थोड़ा सा पढ़ लिया। तो देखना दोस्तों, वहाँ पर मैंने फोटो भी उसमें वीडियो में कैद कर लिया है। साथीहरू, म अहिले यो भिडियो फोटो भएको घरबाट निस्केर भत्किएको तपाईँको भत्किएको घर चाहिँ जान्छु। त्यहाँ कस्तो छ मलाई भ्याउँछु यति साथीहरूलाई। साथीहरू, अब चाहिँ म साथीहरूसँग पार्ट फाइभमा भेट्नेछु, र पार्ट फाइभमा चाहिँ यस्तो जुन कैदीहरू बस्ने जेल, मेन जेल अलिक पछाडि बनिएको जेल भएकोमा देखाउनेछु। र अहिले चाहिँ यतिमै बाई बाई गरेँ साथीहरू।